पाप क्षमा छ येशुमा विश्वास गरी हेर, घमण्ड मन हटाएर नम्रतामा झरी हेर। अनन्तको स्वर्गीय देशमा जानु छ भने येशुले देखाएको त्यो बाटोमा सरिएर, पाप क्षमा छ येशुमा विश्वास गरी हेर, घमण्ड मन हटाएर नम्रतामा झरी हेर। हट्नेछन् तिम्रा मनका सबै बोझहरू, प्रभु येशु ख्रिस्टको शरणमा परिहेर, पाप क्षमा छ येशुमा विश्वास गरी हेर, घमण्ड मन हटाएर नम्रतामा झरी हेर। उद्धार मुक्ति जीवन पाइन्छ है येशुमा, तर येशुमा जिएर संसारदेखि मरिहेर, पाप क्षमा छ येशुमा विश्वास गरी हेर, घमण्ड मन हटाएर नम्रतामा झरी हेर। जय मसीह सबैजना। आमेन, आमेन, आमेन। हालेलुया।